Hey guys, Vikas here. Naam to sunnu bhayekai cha. Chaina? No. Chaina bhane ekchin Google garnu hola hai. Anyways. Ekchin hai. Aaj malai alli ruga lagirahe cha hai. Tei bhayera alli tada tada basnu hola. Sorry bhane malai chai dosh nadinu hola please hai. What? Anyways, let's get to the topic. Tapai halai thai cha aile desh ma pura Modi ra sarkmay bhayeko cha. Modi नेपालमा आउने चर्चाले पहिला चाहिँ जनतालाई दस्याउँथ्यो अहिले चाहिँ देशलाई दस्याइरहेछ बाटोघाटो सफा नयाँ सडक बत्ती नयाँ विकास निर्माणको कामहरू भइरहेछ मोदी जहाँ जाने भन्यो त्यो ठाउँको विकास हुन थालेको छ मोदी जनकपुर जनकपुर सफा मोदी लुम्बिनी सफा जुन जुन बाटो मोदी हिँड्छन् त्यो बाटो पुरै चौडा सफा सडक बत्ती वाव यस्तो लाग्छ कि नेपाल अहिले तपाईँहरूले फोटो हेर्नु होला छैन भने यहाँ हेर्नुहोस् है यस्तो लाग्छ कि अहिले नेपाल नेपाल होइन विदेश जस्तो देखिरहेछ अहिले सरकारलाई एकदम भ्याइ नभ्याइ छ यता बाटो सफा उता बाटो सफा यता यो मर्मत त्यो मर्मत अहिले फेरि नयाँ कुरा आइरहेछ कि पोखराको मान्छेहरू मोदीलाई चाहिँ पोखरा भ्रमण पनि गराउने त्यो भएपछि त्यहाँ पनि विकास हुन्छ अब यो सबै हेर्दाखेरि अहिले यस्तो लागिरहेछ कि नेपाललाई चाहिँ पशुपतिनाथ होइन बरु चाहिँ हाम्रो मोदी बाबाको खाँचो छ जब जब मोदी आउँछन् देशमा विकास हुन थाल्छ केही चेन्ज परिवर्तन आउन थाल्छ नेपाली जनताहरू ताली बजाउँछन् नेताहरू ताली बजाउँछन् त्यही भएर बरु त्यही भएर यही मौकामा एउटा जुक्ति फिर्यो हामीले गभर्मेन्टको हाम्रो नेपाल सरकारको चाहिँ मुख थाक्नुभन्दा बरु चाहिँ एउटा यस्तो क्याम्पेन चलाउँ कि मोदीलाई चाहिँ एभ्री मन्थ अथवा एटलिस्ट छ महिनाको एकचोटि चाहिँ नेपालको इच एन्ड एभ्री ठाउँमा एक एक गर्दै लग्यो भने नेपालको दुई वर्षमा विकास कसो नहोला किनभने जहाँ जहाँ मोदी त्यहाँ त्यहाँ नेपाल सरकारले विकास त गरिहाल्छ मोदीले आफ्नो खोल्टीबाट पैसा ननिकाले पनि एटलिस्ट नेपाल सरकारको ध्यान त जान्छ त्यही भएर बरु यसो एउटा चाहिँ स्लोगन बनाएर एउटा क्याम्पेन चलाउनु पर्ला जस्तो मोदी मोदी आऊ नेपाल बनाऊ हाम्रो राजावादीहरूले पनि आफूलाई एकदम ठुलो देशको देशभक्त देशको विकासवादी भन्छन् त्यही भएर बरु अब राजाको मुख थाके त्यस्तै हो अब पारस पनि हाम्रो थाइल्यान्डमा बिजी छन् है गर्लफ्रेन्डसँग र अब गर्लफ्रेन्ड र अदालत गर्दा गर्दै फुर्सद छैन अब बरु राजा आऊ देश बचाऊ भन्न छोडेर बरु मोदी आऊ नेपाल बनाऊ अथवा मोदी आऊ देश बनाऊ भन्यो भने कस्तो होला अब सरकारको मुख के ताक्नु बरु सरकार बिजी छ है संविधान बनाउने रे कति वर्षमा 20-40 वर्ष जति नै लाग्न सक्छ होइन एकदम तिनीहरू सिरियसली लागिरहेको छ उनीहरूलाई के डिस्टर्ब गर्नु बरु हाम्रो चाहिँ मोदी बाबालाई चाहिँ यसो भन्सन गर्ने बरु उहाँको चाहिँ यसो पूजापाठ गर्यो भने र उहाँलाई चाहिँ दर्शनको लागि रिक्वेस्ट गरिराख्यो भने र नेपालमा चाहिँ पूर्वदेखि पश्चिमसम्म एक एक ठाउँमा एकचोटिमा एउटा ठाउँ लग्यो भने 5 वर्षमा नेपाल नभएर सिङ्गापुर हुन्छ भन्ने हामीलाई लागिरह पहिला प्रचण्डको मुख ताक्या हो सिङ्गापुर के बनाइन्छु भन्दै इह बनाए है बरु मोदी बाबाले बरु केही नगरेर पनि देखाइरहेछन् बनिरहेछ केही चिटिक्क त देखिँदैछ एटलिस्ट डेभलप त देखिरहेछ आउनुहोस् हामी सबै मिलेर भनौँ मोदी बाबा हजुरको जय होस् कृपया गरेर नेपालमा महिनाको एकचोटि आइदिनुहोस् पूर्वदेखि पश्चिमसम्म गइदिनुहोस् अनि हामी नेपालीको कल्याण गरिदिनुहोस् बाबा मोदी बाबा हामी हजुरको शरणमा एकछिन है फेरि है